with our family, those build a legacy. Our chief guest from chief guest from distinguished guest from Malay. This is Abipina, from Abipina Malay. Abipina, Anari, I do not know what the two are doing. Nay, Anari, Pulling Malas, I don't know what the two. Then, Uwabu Kulumpi, chief guest from distinguished guest, Mrs. Abipi, and the civil organizing Malay. Sat-sati prinsipal mas asbos mas kanto ko siya ng jela agay ay kinumalik ko kasi tour sa bulungsan sa may sulit ng isa na libre na nagkukubaisan ang tour sa mga kumunti pa rin na kasi bulung din ang abasa Abang Palong Umesa, kasi na itatong Umesa वहाँ हमारे कार्यक्रम एकदम औपचारिक रूप में शुरू हुए थे स्पोर्ट्स कार्यक्रम शुरू होने पर हमने था बने समय Horizon English High School promised to take part in this junior athletic meet with the true spirit of sportsmanship for the glory of sports and the honor of school. झंडा उत्तोलन इस पश्चात नगते पश्चात राष्ट्रीय गान होने हमी सब जाना Thank you.
यस विद्यालयको यो मिनी स्पोर्ट्स 2074 कार्यक्रमका सभा अध्यक्षज्यू, हाम्रो विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष गोपाल बस्नेतज्यू, प्रमुख अतिथि नगर प्रमुख विमल आचार्यज्यू, विशेष अतिथि मीना प्रीतिज्यू नगर उपप्रमुख, कार्यालयका गणपति कर्णेल सरोज अधिकारीज्यू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, डिएनसिसीबाट पाल्नुभएका, ब्याङ्कबाट पाल्नुभएका, सहकारी संस्थाहरूबाट पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, यस विद्यालयका शिक्षक शिक्षिका सहकर्मी मित्रहरू, पत्रकार महोदयहरू अनि अन्य सम्पूर्ण अभिभावकज्यूहरू, उपस्थित सबै अतिथिगण, प्रत्येक वर्ष हामीले स्कुलको वार्षिक उत्सव मनाउने गरेका छौँ, तर कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम, कहिलेकाहीँ खेलकुद कार्यक्रम हुने गर्छ। विशेष गरी विद्यालयकै भित्रकै नानीहरूको प्रतिस्पर्धात्मक कार्यक्रमको रूपमा, अन्य विद्यालयको रूपमा हामीले धेरै खेलकुदहरू गर्ने गरेका छौँ अन्य विद्यालयहरूसँग। अन्तमा हामी गत वर्ष पनि हामीले राष्ट्रपति पदमा खेलेका थियौँ र संस्थागत विद्यालयको तर्फबाट, निजी विद्यालयको तर्फबाट झापा जिल्लाभरि यो विद्यालय प्रथम भएको थियो जिल्ला स्तरीय फुटबल खेलकुदमा। त्यस्तै पढाइको कुरा गर्दाखेरि यसको शैक्षिक उपलब्धिहरू प्रत्येक अभिभावकले मूल्याङ्कन गरिदिनु भएको होला। यसको एसिई, अहिलेको एसिईको नतिजा अनि 11-12 हुने बोर्ड परीक्षा, कक्षा 8 परीक्षामा यहाँका विद्यालयहरू, यहाँका विद्यार्थीहरूले कति अङ्क प्राप्त गरेका छन्, कुन रेलमा पास गरेका छन्, अभिभावकसँग सङ्लग्न छ। विद्यार्थीहरूलाई अगाडि यो अतिरिक्त क्रियाकलापमा अगाडि बढाउने क्रममा विद्यालयमा धेरै खालको गतिविधिहरू गरिन्छ। त्यसै अन्तर्गत यसपालि हामीले मिनी स्पोर्ट्स कार्यक्रम गरेका छौँ। यसै पटक मात्र एउटा उपलब्धिमूलक कुरा के हो भने, हामी लगभग 2-3 महिना अगाडि याङसिलामा एनसिसीको दीक्षान्त समारोहमा पनि हाम्रो विद्यार्थीहरूले भाग लिएका थिए। म यसको लागि हृदयबाटै हाम्रो कर्ण सरले धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरले हामीलाई प्रेरणा दिनुभएको छ। एनसिसीमा यस विद्यालयको विद्यार्थीहरू पनि भाग लिन पाउने भएका छन्। त्यस्तै विद्यालयका अन्य उपलब्धिहरूको बारेमा मैले खासै व्यक्त गर्नु पर्दैन होला। अभिभावकहरूले मूल्याङ्कन गरिदिनु भएको छ। प्रमुख अतिथि, विशेष अतिथि अनि सम्पूर्ण हाम्रा अतिथि गणले पनि यो कुरालाई मूल्याङ्कन गरिदिनु भएको छ। र आज विशेष हामी खेलकुदको कार्यक्रममा छौँ। यहाँ भाग लिने विद्यार्थीहरू भनेको कक्षा 9 कक्षा 5 मात्रै विद्यार्थीहरू भाग लिन्छ। त्यसैले गर्दा यसलाई मिनी स्पोर्ट्स भनिएको छ। स्पोर्ट्सलाई हामीले 2 चरणमा गर्ने गरेका छौँ। एउटा चाहिँ सिनियर स्पोर्ट्स र एउटा चाहिँ जुनियर स्पोर्ट्स हुन्छ। यो जुनियर स्पोर्ट्स हो, आफ्ना नानीहरूले कला कौशल देखाउनेछन्। अभिभावकजीहरू यहाँ उपस्थित हुनुभएको छ। विद्यार्थीको मनोबल उच्च हुनेछ। प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूको उपस्थिति छ। यसबाट पनि विद्यालयलाई ठुलो हौसला प्राप्त भएको छ। उहाँहरूबाट सधैँ हामीले मार्गदर्शन पाएका छौँ। यही हाम्रो लागि अत्यन्त ठुलो उपलब्धिको कुरा हो। हामी यो पनि भविष्यमा माया गर्ने अपेक्षा राख्दछौँ। अभिभावकजीहरूले अत्यन्तै माया गरिदिनु भएको छ। यस विद्यालयमा लगभग 1500 विद्यार्थीहरू अध्ययनरत छन्। यतिका विद्यार्थीहरूको यहाँ उपस्थिति अनि यस शैक्षिक जगतमा, शैक्षिक उन्नयनमा पुऱ्याएको यस विद्यालयको भूमिका, खेलकुदको क्षेत्रमा पुऱ्याएको भूमिकामा हाम्रो अभिभावकहरू पनि प्रेरणाको स्रोत हुनुहुन्छ। हाम्रा आदरणीय व्यक्तित्वहरू पनि प्रेरणाको स्रोत हुनुहुन्छ। स्कुलले सधैँ यस्तो माया र प्रेरणाको अपेक्षा राखिरहनेछ। यति भन्दै धेरै कार्यक्रमको बावजुदको व्यस्तताको बावजुद पनि प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू अनि सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरूको उपस्थिति यहाँ छ। यसका लागि म यहाँहरू सबैलाई मुरीबोली धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यसका साथै म यस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।